सिका दर्शकबिन विभिन्न विशेष खबरहरू लिएर उपस्थित हुने क्रममा अहिले पहाडमा हुन लागिरहेको जिटिए चुनावलाई लिएर एउटा विशेष खबर लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौं र यो खबर के रहेको छ भने विभिन्न बाधाहरू धेरै पार्टी राजनैतिक पार्टीहरूले यसको विरोध गरिरहेको विरोध जनाइरहेको भए तापनि अन्ततः जिटिए चुनाव हुने नै भएको छ र आज मात्र राज्य सरकारले एउटा अधिसूचना जारी गरेर राज्य सरकारको होम एन्ड हिल्स एफेयर्स डिपार्टमेन्टले एउटा अधिसूचना जारी गरेर आगामी 26 जुनको दिन जिटिए चुनाव हुने पहाडमा जिटिए चुनाव हुने यो एउटा आधिकारिक रूपमा धेरै अघि नै यो जुन चाहिँ 24 तारिख नै यसको घोषणा भइसकेको थियो र हामीले अधिकारीहरू मार्फत चुनाव अधिकारी निर्वाचन अधिकारीहरू मार्फत यो कुरा थाहा पाइसकेका थियौं कि आगामी 26 जुनको दिन पहाडमा जिटिए चुनाव हुन्छ भन्ने र यसलाई लिएर फेरि आज मात्र राज्य सरकारले यसको निम्ति कुनै अधिसूचना जारी गरेको थिएन भने आज मात्र अधिसूचना जारी गरेर आगामी 26 जुनको दिन पहाडमा जिटिए चुनाव हुने निधो भएको छ र यसलाई एउटा आधिकारिक रूपमा अधिसूचना जारी गरिएको छ र यहाँलाई जानकारी गराउन चाहन्छु र आजदेखि नै यसको निम्ति नामाङ्कन भर्ने अथवा नोमिनेसन फाइल गर्ने कार्य हुनेछ र आगामी 3 जुनसम्म यसको नोमिनेसन हुनेछ र आगामी 3 जुनसम्म नोमिनेसन भइसकेपछि 4 जुनको दिन यसको स्क्रुटिनी हुनेछ अनि 6 जुन 2022 को दिन यो कुनै पनि क्यान्डिडेटहरूले कुनै पनि प्रार्थीहरूले उम्मेदवारहरूले आफ्नो नोमिनेसन अथवा नामाङ्कन फिर्ता लिन चाहेमा लास्ट डेट 6 जुनको दिन रहेको छ भने 26 जुनको दिन यसको पहाडमा अथवा जिटिए 45 वटा समष्टिलाई लिएर 45 वटा समष्टिहरूलाई लिएर बनिएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा यसको निम्ति चुनाव हुनेछ र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु अन्ततः राज्य सरकारले आज अधिसूचना जारी गरेर पहाडमा साँच्चै नै 26 जुनको दिन जिटिए चुनाव हुने यो एउटा आधिकारिक अधिसूचना जारी गरिएको छ र यसको निम्ति हामीले यहाँलाई अगावै जानकारी गराइसक्यौं चुनाव अधिकारीहरूले अगावै 29 जुनको दिन यसको मतगणना हुने जुन चाहिँ जिटिए चुनावलाई लिएर चुनाव हुन लागिरहेको 26 जुनको दिन यसको मतगणना 29 जुनको दिन हुने बताइसक्नु भएको छ भने अहिले यस नोटिफिकेसनमा भने 7 जुलाईसम्ममा यसको जति पनि इलेक्सनलाई लिएर यो जिटिए चुनावलाई लिएर जति पनि कार्यहरू छ यसलाई 7 जुलाई भित्रमा सक्नुपर्ने भनेर यो अधिसूचनामा उल्लेख गरिएको छ र यहाँलाई म फेरि पनि जानकारी गराउन चाहन्छु आगामी 26 जुनको दिन अन्ततः पहाडमा जिटिए चुनाव हुने नै भएको छ र यसरी जिटिए चुनाव हुने तय भइसकेपछि यसरी आधिकारिक रूपमा अधिसूचना पनि जारी भइसकेपछि यो एउटा हामीलाई सोच्नुपर्ने कुरा के रहेको छ भने हालमा विभिन्न पार्टीहरूले भारतीय जनता पार्टी अथवा भारतीय जनता पार्टीका सांसद राजु विष्टजीले भनिरहनु भएको छ कि जिटिए चुनाव हुन दिँदैन र यदि जिटिए चुनाव साँच्चै राज्य सरकारले गराउँछ भने जसरी हुन्छ यसलाई कानुनी रूपमा हुन्छ या त आफू मैदानमा नै उत्रिएर पनि यसको विरोध जनाउने भनिरहनु भएको समय पनि यसरी अधिसूचना आइसकेको छ भने यस्तै अर्को एउटा पहाडको प्रमुख क्षेत्रीय पार्टी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ यसैलाई लिएर अनिश्चितकालीन अथवा आमरण भोक हडतालमा बसेका छन् अनसनमा बसेका छन् र तिनको भोक हडतालको आज तेस्रो दिन अथवा 3 दिन भइसकेको छ तिनी आमरण अनसन बसेका र यसरी जिटिए चुनाव हुन दिदिन अथवा पहाड तराई अनि डुवर्सको 336 वटा मौजाहरूलाई पनि जिटिए भित्र अन्तर्भुक्त गर्नुपर्छ अनि जुन चाहिँ 2011 मा जिटिए सम्झौता हुँदाखेरि गरिएका बाचाहरू राज्य सरकारले पूरा गर्नुपर्छ भन्ने मागको साथमा तिनी आमरण अनसनमा बसिरहेका छन् भने यसरी तिनी आमरण अनसनमा बस्दै पनि हामीले धेरै दिनदेखि भनिरहेका थियौं कि तिनको आमरण अनसन कतिको प्रभावकारी हुन्छ त जिटिए चुनावलाई रोक्नको निम्ति कतिसम्म तिनी सफल हुन्छन् त भन्ने एउटा प्रश्न चिन्ह थियो र एउटा सबैको मनमा एउटा जिज्ञासाको विषयवस्तु रहेको थियो भने यसलाई नकार्दै अथवा यसलाई बेवास्ता गर्दै राज्य सरकारले आज एउटा अधिसूचना नै जारी गरेर निश्चित रूपमा 26 जुनको दिन पहाडमा जिटिए निर्वाचन हुने जिटिए को निम्ति चुनाव हुने यसरी अधिसूचना जारी भइसकेको छ आधिकारिक रूपमा र अब हेर्नुपर्ने त्यही छ कि पहाडका जति पनि राजनैतिक दलहरूले यसको विरोध गरिरहेका छन्
गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, अन्य विभिन्न पार्टीहरूले हामी जिटिए चुनाव लड्दैनौँ पनि भनिरहेका छन् भने भारतीय जनता पार्टीमा भने अन्योलताको एउटा अन्योलता पनि हामी देख्न सक्छौँ। किनकि भारतीय जनता पार्टीकै विधायक जो दार्जिलिङका विधायक निरज जिम्बा छन् र निरज जिम्बाले योभन्दा अघि नै भनिसक्नु भएको छ कि यदि साँच्चै नै हामीले विरोध गर्दै पनि राज्य सरकारले साँच्चै जिटिए चुनाव गराए हामी खाली गोल पोस्ट छोड्ने छैनौँ भनेर तिनले भनिसकेका छन् भने भारतीय जनता पार्टीकै जो सांसद हुनुहुन्छ दार्जिलिङका सांसद राजु विष्ट र राजु विष्टले भने यसलाई जिटिए चुनाव हुनै नदिने अथवा जिटिए चुनाव भए पनि हामी यसको विरोध गर्ने अनि जति पनि पार्टीहरू जिटिए चुनावमा जान्छन् ती पार्टीहरू चाहिँ गोर्खाल्यान्ड अथवा गोर्खाहरूको विरुद्ध रहेको भनेर तिनले गोर्खा अथवा गोर्खाल्यान्ड मागको विरुद्ध रहेको भनेर तिनले भनिसकेका छन्। र यस्तो स्थिति बीच हालमा जिटिए चुनाव हुने एउटा अधिसूचना जारी हुँदा एउटा प्रश्न चिन्ह खडा हुन्छ कि यसपालिको जिटिए चुनावमा कुन पार्टी लड्ने हो त। र हामीले जतिसम्म बुझे अनुसार र अहिलेसम्म प्राप्त जानकारी अनुसार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यसलाई लिएर पूर्ण तयारीमा धेरै अघिदेखि नै जुटिसकेका छन् भने हाम्रो पार्टी अजय डुवर्सको नेतृत्वमा रहेको हाम्रो पार्टीले पनि यो जिटिए चुनाव नचाहे तापनि यदि जिटिए चुनाव नै भए नै भने आफूहरू कुनै पनि चुनाव नछोड्ने, सानो ठुलो हरेक चुनावमा आफूहरू लड्ने अनि जिटिए चुनावमा पनि आफूहरू लड्ने बताइरहेका छन् भने धेरै पार्टीहरू यसलाई लिएर तयारीमा पनि जुटिसकेका छन्। र हामीले सूत्र मार्फत प्राप्त जानकारी अनुसार आगामी जिटिए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र टिएमसी पार्टी जुन चाहिँ तृणमूल कांग्रेस पार्टी छ, राज्यको सत्तारूढ तृणमूल कांग्रेस पार्टी गठबन्धित रूपमा एलायन्स भएर पनि चुनाव लड्न सक्ने हामीले सूत्र मार्फत प्राप्त जानकारी छ। र यो आधिकारिक रूपमा उनीहरूले कुनै पनि घोषणा गरेका छैनन् अहिलेसम्म र उनीहरू यसलाई लिएर तयारीमा जुटिसकेको पनि हामीले सूत्र मार्फत थाहा लागिसकेको छ। भने अन्य पार्टीहरू जतिले पनि जिटिए चुनावको विरोध गरिरहेका छन् अथवा जिटिए चुनाव हुनु हुँदैन, जिटिए चुनावले पहाडवासी गोर्खाहरूको हितमा छैन, यसले पहाडवासी गोर्खाहरूलाई कुनै पनि राजनैतिक समस्याहरू समाधान गर्दैन भनिरहेका छन् भने उनीहरू के गर्छन् त यसपालिको जिटिए चुनावमा यो एकदमै हेर्न पर्ने हुन्छ। र अब आजदेखि नै यसको निम्ति नोमिनेसन फाइल गर्ने मिति आजदेखि 3 जुनसम्म रहेको छ। र 3 जुनसम्ममा कुन पार्टीहरूले भाग लिने हो त अथवा कुन पार्टीबाट गठबन्धित रूपमा या त स्वतन्त्र रूपमा उम्मेदवारहरू दिने हुन् त यो सबै त हेर्न बाँकी नै छ। र हामी जति पनि खबरहरू आउँछन् कुन पार्टीले नोमिनेसन गर्छन् अथवा कुन पार्टीले यसपालिको जिटिए चुनाव अथवा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो जुन चाहिँ चुनाव हुन लागिरहेको छ लगभग 10 वर्षपछि र यसलाई लिएर कुन पार्टीहरू अघि आउने छन् त भन्ने विषयमा हामी यहाँलाई तत्काल जानकारी दिने नै छौँ। हामीले जति पनि प्राप्त गर्नेछौँ ती सम्पूर्ण जानकारी हामी तत्काल रूपमा यहाँहरूसम्म पुर्याउने छौँ। र तपाईहरू पनि हामीलाई कमेन्ट्स मार्फत लेख्न सक्नुहुनेछ कि जिटिए चुनाव जुन चाहिँ हुन लागिरहेको छ यसमा तपाईहरुलाई के लाग्छ, कुन पार्टीले लड्न सक्छ, यो सबै विषयमा यहाँले पनि हामीलाई कमेन्ट्स मार्फत लेख्न सक्नुहुनेछ। र यो जिटिए चुनावलाई नै लिएर यसरी आधिकारिक सूचना जारी भइसकेपछि अब यसै जिटिए चुनाव हुनु हुँदैन अथवा जिटिए चुनाव हुनभन्दा अघि जति पनि 2011 को जिटिए सम्झौतामा गरिएका बाचाहरूलाई पूरा गर्नुपर्छ राज्य सरकारले भन्ने मागमा आमरण अनसनमा बसिरहेका विमल गुरुङको आमरण अनसन के हुने हो त। अब जिटिए चुनाव हुने नै भइसकेपछि कोड अफ कन्डक्ट लाग्न सक्छ। यदि कोड अफ कन्डक्ट लागेको खण्डमा प्रशासनले जुन चाहिँ मोर्चा अध्यक्ष विमल गुरुङको भोक हडताल छ, आमरण अनसन छ, यसलाई उठाउने हो या त बस्न दिइने हो या होइन भन्ने कुरा पनि एउटा हामीले जिज्ञासाको विषयवस्तु रहेको छ। र यो सबै पनि हामी जान्ने नै छौँ के हुने हो त पहाडमा यसरी आज आएर साँच्चै नै जिटिए चुनाव हुने यसरी आधिकारिक रूपमा नै राज्य सरकारले सूचना जारी गरिसकेपछि के हुने हो त पहाडमा जिटिए चुनावलाई लिएर के कस्तो माहौल सृजना हुने हो त भन्ने विषयमा पनि हामी यहाँलाई जानकारी गराउँदै जानेछौँ। र यस्तै विभिन्न जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति तपाईहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। एडमिशंस ओपन। जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्स-रे,
सीटी स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।